अलि फिल्म सुटिङ गर्नु पर्यो नेपालको लागि ल रेडी ल आ गया आ गया ये यसको बोल्छे कुल्चा कुल्चा फाइनली पुग्यो गाइस 2 घण्टा घर यो ला हुन्छ नि घण्टा घर हेलो गाइज नमस्ते के छ सबैजना सन्चै हुनुहुन्छ होइन मेरो दोस्रो ब्लगमा स्वागत छ तो आज हामीहरू यता घण्टा घर जाँदा छौँ छोटा बजारतिर घुम्न जाँदा छौँ भिनाजु मामा म दाई लास्टसम्म हेर्नु लागेको छ भिनाजु नुहाएर आउनुभयो नुहाएर आउनुभयो कहाँ जाँदा हामीहरू हामी घण्टा घर र अरू चढेर जाँ वाला बुक गर्न लान्छु एकछिनमा अनि म पनि अहिले नुहाउन जान्छु भिनाजुले नुहाएर आउनुभयो अब म पनि नुहाउन जान्छु फेरि अनि भोटेर तयार भएर अनि तिमीहरूसँग मिल्छु गाइस जान्छौ उता इन्जोय सन्डेको दिन हो सन्डे भनेको त इन्डियामा स्पेसल दिन हो त आज सबको छुट्टी छ यसरी घुम्न जान छौ आज सन्डेको दिन मिलासँग सब हेर्ने मिनाजु लाइक कमेन्ट सेयर सबै भन भन जन गरे ब्लग लास्टसम्म हेर्नु होला भिनाजु अस्ति भर्खर भिनाजु र मम्मी यता मम्मी सुत्नु भएको छ त्यो मम्मी वा बिरामी हस्पिटल देखाउनलाई आउनु भएको छ नि यता इन्डिया भिनाजु र मम्मी अस्ति भर्खर तँ गाइज लास्टसम्म हेर्नु होला अहिले एकछिनमा नुहाएर आउँछु अनि मिल्छु तिमीहरू ए पब्लिक ब्लग देख्नु मलाई छ कि नि ब्लग हेर्न छौ कि नि हेलो ब्लग हेर्न लाछौ कि नि के हो पारा दिमाग खराब नगर है म नुहाएर आइसक्यो यता ब्लग हेर्दै जानु होला हिन्दीमा हिन्दीमा नै बनाउनु भाइ नेपाली हो गोर्खाली हो तँ गाइज नुहाएर आइसके भिनाजु यहाँ नुहाएर यहाँ बसिया छन् वा मम्मी यहाँ कपडा धुन्दान म यहाँ माङ्गै छु हे गाइज देख्न सक्नुहुन्छ म नुहाएर आइसकेँ अब म बाल सुकाउन लान्छु भाइ बाल ड्राई गर्छु अनि हेयर ड्राई गरेर अनि फेरि जान्छौँ सबजना हेर्नु होला लास्टसम्म हेर्नु होला ब्लग यो नरेश भट्टराईको च्यानललाई सब्सक्राइब गरेर आउनु होला सबजनाले बुझ्यो कि नाइ सब्सक्राइब गर्नु भन्नु त मम्मी भन् सब्सक्राइब सब्सक्राइब गरेर जानु भन् सब्सक्राइब तेर्से नै योगा नै योगा यसै तँ गाइस सब्सक्राइब गर्नु होला सबजनाले छिटोभन्दा छिटो मेरो 1000 सब्सक्राइब पुगाइदिनु अनि मेरो आइडी ग्रो हुनेवाला छ त अब बाल ड्राई गर्छु अनि फेरि निकाल्छु ये दुनियादारी चो जो तराश बन्दे अपने ते रख विश्वास बन्दे होए आम जेहे मुंडे भी ने खास बन्दे आम जेहे मुंडे भी ने खास बन्दे हो आम जेहे मुंडे भी ने सच्चा सोच उच्ची मेहनती भी होवे जेड़ा उस बंदे दी तरक्की फटाफट हुंदी आ फायदे वाली गल दसा कड सारे हल दसा सच दे ये गाइस म रेडी भइसक्यो हैन बिनाज पनि सब तयार भइसक्या छन् बिनाजु मामा तयार भइसक्या छन् हां तयार भए चाहिँ तयार भइसक्यो बिनाजु तयार भयो नि तयार भइसक्या छन् अब निकाल्न बाँकी छ बस रेडी भइसक्यो गाइस कस्तो कस्तो देखिरा छु म गाइस कस्तो देखिरा छु पानी पनि अवस्था हुन्छ त्यही पनि जाने हो कस्तो देखा त म वा मम्मी केही भन्दा ब्लगमा आफूलाई चलो त अब मिल्थ्यो तँ ठिक छ गाइस अब जान्छौँ हामीहरू एकछिन सबजना रेडी भइरहेको छन् रेडी भएर अनि निकाल्छौँ घरदेखि अनि तिमीहरूसँग मिल्छ गाडीमा अब उसै गाडीमा मिल्छ तिमीहरूसँग सब्सक्राइब गर्नु लाइक कमेन्ट सेयर सब्सक्राइब छिटो भन्दा छिटो मेरो 1000 सब्सक्राइब पुगाइदिनु गाइस लड्डु लड्डु तँ गाइस निकल्थे अबि जाउँ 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 अगाडि म बस्थ्यौँ है पानी बनाएको छ जाउँ गाडी आइसक्यो हो निक्लु निक्लिउ निक्लिउ कहाँ छ पानी पलाएको छ पुरा तँ गाइस निकल्थे फाइनल्ली म अगाडि बस्छु बिनाजु सर तँ जाँदै
लीकेज लग गया नहीं थे लग गया नहीं तो अभी निकल गया डालना तो फिर पानी पलाना छ पूरा सरदार जी लाई पनि हाय हाय गरे भैया हां जी जी मेरे बुलेट पे नमस्ते है निकलते गाइस इधर भाई जी मालपुर गार्डन में बंदा दस देना हां जी सीधा हां जी सीधा गार्डन ओहू कदा बेटा आई लगी नहीं यार कोई अंदर अंदर आपकी खुली है हां एक मिनट बस लगी हां बस बैठ आई चलो लाडो पूछा मन्ने क्यों तेरा रंग काला तेरा रंग काला तेरा रंग काला हो पाछे घूम घूम तेरे पड़ा रंग काला मेरा पानी पलाउँछ पूरा आज मैले माको शर्ट लगाइराछु मा कमेन्टमा नभने अब मेरो शर्ट लगाएर गए भनेर हैन शर्ट लगाइराछु तिम्रो ब्याग पनि लगाइराछु शर्ट लगाइरहेको छु भान्जाले भनेर यहाँ कमेन्ट नगरे बस पहिले पब्लिकका सामने भनिदिया छु राम राम ते मरठता राम नाम ने अड़ बाचे सांग बांग से चोके ताम झाम ते चौपाल त गिर के डेरा मार चौकड़ी सुनु रागणी सांझ ने गिर खाट टू वेल प पड़ा मैं तकू चांदनी तेरी ओढ़त देर लगारी क्यों मैं धूप में रुका सवारी को घंटे भर तेरी बाट तक है आपको कितना साल नरेंद्र सिंह मास्टर वे थी तो नहीं हां जी हां जी तो गाइस फाइनली पहुंच सके हूं है ना बोलो नहीं थैंक यू यार चलो सत श्री अकाल लो गाइस निकलो तो गाइस मैं तो पूरा नहीं पूछो पूछो ये सो गए फाइन हो गया नहीं क्या हो गया रांझी नगर बोलो नाम सुन चलो गाइस पूछ सके थैंक यू भाई बाय चलो चलो निकलो पूछ सके हो ओ ये कहाँ पुग्यो भिनाजु रखबागमा कहाँ हो रखबाग भने यो के हो यो ठाउँ भने कस्तो ठाउँ हो आउनु दाम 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 कहाँ लिएर आएको छ अहिले भिनाजु यहाँ रखबाग भन्ने ठाउँमा मलाई त केही थाहा छैन चलो चलो कहाँ भयो तिमीले कहाँ लिएर आयो ठाउँ अब मलाई केही थाहा छैन नरेश भट्टराई नाम कहाँ हो टगर अगाडि छिटो खोइ गाइज कहाँ लिएर आउनु भएको छ भिनाजुले रक बाग भन्ने ठाउँमा पार्क जस्तो छ खोइ बाघ छ कहाँ छ भिनाजु रक बाग बाघ खोइ भिनाजु अनि कहाँ हुन्छ कहाँ यो पार्क जस्तो ठाउँमा लिएर आएछ रकबाग भन्ने ठाउँ भन्यो ल यस्तो यस्तो ठाउँमा लिएर आउनुहुन्छ नाजु तम पनि अजिब अजिब हरकत गर्दा भयो नि मलाई रिस उठ्छ लास्टमा अनि फेरि रकबाग भन्ने ठाउँमा लिएर आएछन् पार्क जस्तो त अब फेरि यहाँदेखि अलि रमाइलो गरेर एकछिन पछि निकाल्छौँ यो पछि कहाँ जाने भिनाजु यो पछि हुन्छ हाम्रो चौडो बजारको जङ्गल जङ्गल होइन हाम्रो चौडो बजारको के भन्नुहुन्छ त्यहीको नाम मार्केट चौडा बजार मार्केट मार्केट चौडो बजार मार्केट यो पछि चौडा बजार जानेवाला छौँ लोग हेर्नु होला लास्टसम्म कस्तो रमाइलो भइरहेको छ भन्नु अनि दुईजना उता निक्ल्यो दुईजना यता परुवा छन् भिनाजु परेवा बस्थे परेवा कहाँ जाने भनेर कहाँ लिएर आयो कि यहाँ भिनाजुले खालि यहाँ कपाल कपाल हुने ठाउँमा लिएर आएको छ नि सब यता कपाल छ नि हामीहरू खालि बुढापाका मान्छेसँग आएर यहाँ म पनि फसेँ खालि हेर न यिनीलाई दिमाग खराब होला छन् कस्तो कस्तो मान्छे भेटिन्छन् कि यता सब कपालहरू छन् यता हामीहरू आजले अब ल भिनाजुले क्यामेरा निकाल्यो ल क्यामेरा म्यान चलो भिनाजु ल फोटो खिच मेरो फोटो सुटो हुँदैन अलि फिल्म सुटिङ गर्नु पऱ्यो
नेपाल को लागि अलि तयारी सयारी गर्नु पर्यो भोलि भाइरल साइरल हुने हिसाबले अलि अब ह्यान्डसम त उसै पनि हामी ह्यान्डसमै छौँ यस्ता बिना त कोही गाउँ पनि अब फेरि पनि हुन्छ अलिअलि अब नेपालमा हामीले केही तरक्की गर्ला भन्ने आशा लागिरहेछ भ्रमणमा आएर पन्जाब भ्रमणमा हो भाइ मारो त्यस्तो ल अरू बाँकी मेरो सारासित कुरा गर्नु ल कहाँ त फोटो खिच्यो अब दड्काउने हो है क्यामराम्यानको पोजिसन कसरी थाम्छन् क्यामरा ल खै बिना सुटिङ ल क्यामरा स्टार्ट त्यति पनि नआउला यार खै क्यामरा स्टार्ट ल यस ल रेडी ल रेडी फोटो खिच ल ल यस त्यतिकै क्यामरा थामेर हुने हो ल फोटो देखाइ त खै फोटो देखाइ उहाँको आउनु थाउनु केही नै खाली उतिका यता ब्याग थाम ब्याग थाम म जस्तो मान्छेलाई ब्याग दिने हो म ब्लगर मान्छे झोलाभित्र हाल्नु झोला लिएको के काम खालि उत्तिकै झोलामा हाल ऊ कहाँ ऊ अर्को कहाँ ऊ परे जियापसँग बिजी हेलो त्यो पुरा सानमा आइफोन साइफोन देखाएर यसरी कलमा राखेर आइफोन देखाएर खुब केटी पायो उनीहरूले आफ्नो जियापसँग कुरा गरेको त्यो उहाँ केटी हेर्नु जान लाग्छ त्यो हेलो ब्रो यहीमा बनाउनु यार यहाँमा बनाउनु हुन्न कि हुन यहाँमा राम्रो हुन्न यहाँ ब्लग यहाँमा फोटो सुट यहाँ भिडियो यसमा खोलिसके अन गर्नु क्यामरा बस अब यो अन भयो क्यामरा यो ढाक्कन खोल्नु छ अहिले तयार गर्ला नि एकछिनमा खै कहाँ कहाँ लैजाला छन् भिनाजु कहाँ हो कहाँ भयो भिनाजु ल ओहो पऱ्यो अगा उभो हौ भाइ नाइस बाहिर आइसक्यौँ यो कुन ठाउँ थियो मलाई थाहा छैन भिनाजले लिएर आएको थियो भिनाजले लिएर आउनु भएको थियो कुन ठाउँ थियो मलाई पनि थाहा छैन यताबाट बाहिर निक्लिसक्यौँ अब अगाडि जान लाग्छौँ कहाँ गयो भिनाजु ओ भाइ अगाडि पुग्छ भिनाजु र माझी हामीलाई छोडेर अगाडि पुग्छ कि छिटो छिटो हिँडेर लुधियानाको स्टेडियम योलाई चिन्नुहुन्छ लुधियानाको स्टेडियम कति छ लुधियानाको मान्छेहरू कित्ने लोग भाइ लुधियानाकै भिडियो देख्ने अहिले लुधियानाको स्टेडियम पे आए हाम लोग कहाँ पे रुके भिनाजु कहाँ रुके हो यहाँ हामीलाई छाडेर कहाँ आयो हामीलाई छोडेर आउने खाना आयो भोक लागेको छ हामीले के खाने भिनाजु के खाने ल यो ब्यागमा हाल ब्यागमा हाल त यहाँ के खाने हो थोडा बहुत कुछ नास्ता गर लेते फेरि निकल्थे यहाँ से गएछ साढे एक भइसक्यो केही खाएको छैन फेरि अब नास्ता गरेर नास्ता गरेर आएको भन्दै कि एक साढे एक भइसक्यो केही खाएको छैन थोडा बहुत यो नास्ता टिक्की वगेर कुछ खाएर नास्ता गरेर ब्लग लास्ट देख्दा लास्टसम्म हेर्नु होला ब्लग केही छैन रमाइलो भएर होला तपाईँलाई होइन हेरै दाइ अब यहाँ यसै आएको थिएँ अहिले भर्खर यहाँदेखि बाहिर निक्ल्यो हामीहरू यता बाहिर आएछ र त अब आ गया ए इसको बोलते हैं कुलचा कुलचा इसको बोलते क्या कुलचा अब इसको कैसे खाते हैं कैसे आ गया हिट्टे वाला बिना हिट्टे वाला कुलचा खाए रहा जानना तो बिना जो कुलचा खाएर हुँ हामी जान्ला रे पेट भरिदिन्छ यतिले कुल्चा खाएर जाँदा कहाँ जानु छ अब खालि यतिले रिटर्न नभयो गाडीमा लैजानु छाडियो गार्डनमा गार्डन कहाँ जाने झाला किमा लैजा गाडी जाउँ घन्टा गर्दा चोडा बजार जाउँ सामान लिनु टाइम बजी जाने हो कति डेढ बजिसक्यो के भयो भने त कति बजा घटाले फेरि रात हो टाइम भयो के भयो म पनि लाग्ला ओ एसएसपीसँग कुराहरू अटो अटो भन्नु छ अटोवाला त यहाँ मैले हामीलाई हेटाएको
पब्लिक का सामने भनिदिन लाछु अब कमेन्ट डन गरे सर्ट लगाएछ भनेर भन्दै मामाको सर्ट लगाएर आएछु म गाइज ब्लग त अरूले नहेरे पनि तँ त हेर्दा छ मलाई थाहा छ हेर्दाखेरि लास्टसम्म हेरे लाइक अनि कमेन्ट गरे तर सर्ट लगाएछ भनेर त्यो कमेन्ट चाहिँ जन गरे बस मोहनी लाग्ला नानी भिनाजु पागल बाटो थाहा त्यो उसै रिटायर छन् रिटायर छन् थाहा छ बाटो बाटो थाहा छैन कामले जान्ला हो तल देखो शुद्ध हुँदा कुरा गर्दै हो तु यार कसो कुरा गर्दै हो तुला माथि त पुग्यो अरे तु कसो कुरा गर्दै होइन भिनाजु त चप्प चप्प थाम्दै हो नि यहाँ सुत्त दियो नि थाहा नै पहिला काम गर्दै लगाइन यहाँ सुत्त दियो कहीँ नभयो होला कहाँ बोलाइ जानु लाने कहाँ लिया होला रेलवे स्टेसन लिएबाट आयो रेल जाने भयो ल ठिक पोजिसनमा लियो भिनाजु थ्याङ्क यू धन्यवाद भिनाजु ओरे फाइनली पुग्यो गाइज ऊ घन्टाघर यो होला भन्छ नि घन्टाघर ओये भिनाजुले कहाँ पुगायो कता हो हिँडाइरहेको मेरो खुट्टा दुखिसक्यो बाटो भुले जस्तो छन् भिनाजु बाटो भुले जस्तो छन् भिनाजु खालि रिटायर छन् रोडै रोडमा खालि रिटायर छन् रोडै रोडमा ओ हेर भिनाजु के हो स्टेसन हो यो त यहीँदेखि गए नाम वैष्णोदेवी गए रोगा ब्लगमा भने त के फिल्म भने भन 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 मुम्बईका गली गलीमा घुमान त लुधियाना घुमाइ छैन भन्ना छौ सर घुमायो घुमाउनु सुमाउनु छैन आफै कसरी घुम्दु लाग केही खान भए साथीसँग त घरदेखि जानिदिनु पर्यो नि यो कुरो बोलाउनु तुम त जान्छौ म त त्यसरी बोल्छौँ नि त बसट्टा क्या कि कहाँ ऊ घन्टाघर ऊ गाइज घन्टाघर ये यो घन्टाघर ओहो हो गाडीहरू हेर न भिड ए भिराजलाई त आउँदे घन्टाघर कस्तो के घन्टाघर खाए गर्मी घंटाघर वो कहा गया अभिषेक बीरे लास्ट आपद निक्लो गाइ लास्ट आपद भने लास्ट आपद घामले मरिसक्यो यहाँ पुरा धेरै ब्लग बनाउनु पाएन उता बजारतिर गएको थियो फेरि उहाँदेखि हामीहरू चोडा बजार गयो मार्केटतिर गयो धेरै भिड थियो अनि धेरै ब्लग बनाउनु पाएन सिधै अनि अटोमा बसेको थियो अनि अटोमा बसेर सिधै घर आइसक्यो हामीहरू फाइनल भन्नु पुग्यो ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब राम्रो छ मिठो छ कमेन्ट गरिदिनु होला कस्तो लाग्यो मेरो आज सन्डे स्पेसल ब्लग सबैलाई धेरै धेरै धन्यवाद छ यहाँदेखि यहाँसम्म ब्लग हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै माया छ गाइज लभ यु अल एन्ड थ्याङ्क्स फर वाचिङ दिस ब्लग एन्ड जस्टिस फर सिक्नुहोस् होला